हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु म प्रकाश र तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। अनलाइन मार्फत बिना लगानी तपाई फ्रीमा अर्निङ गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलसँग बनिरहनु हार्दिक अनुरोध गर्दछु र सब्स्क्राइब गर्नु अनि छेउमा रहेको बेल आइकन क्लिक गर्नु र आउने दिनमा तपाईले धेरै भन्दा धेरै नेपालमा रहेर घरमै बसेर अनलाइन मार्फत कसरी अर्निङ गर्न सकिन्छ भन्ने भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई मैले यो एउटा वेबसाइट लिएको छु, अर्निङ वेबसाइट। तपाईले यसमा पनि राम्रो आमदानी गर्न सक्नुहुनेछ फ्रीमा हामी थोरै आमदानी गरेर पछि त्यसलाई इन्भेस्ट गरेर त्यसमा पनि हामीले राम्रोसित इन्कम गर्न सक्नेछौँ। तपाईले रेजिस्ट्रेसन गर्नको लागि तपाईलाई मैले त्यहाँ देखाइसके एउटा ब्लू कलरको फ्री साइन अप जोइन भनेर त्यहाँ देखाएको छ। यहाँ तपाईलाई यसको यहाँ पेपलमा, बिटकोइनमा अनि पेनियरमा तपाईले यसको पेमेन्ट प्राप्त गर्न सक्नुहुनेछ। सुरुमा अर्निङ एक क्लिक बराबर तपाईले 1 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ। एउटा क्लिक गरेको यहाँ फ्री साइन अपमा मैले क्लिक गरेँ र फ्री साइन अप क्लिक गर्नु बित्तिकै यस्तो प्रकारको इन्टरफेस आउँछ र यहाँ तपाईले फुल नेम हाल्नुहोस् अनि इमेल हाल्नुहोस्, पासपोर्ट हाल्नुहोस् र यसै त म के हाल्नु पर्दैन, त्यहाँनिर हालिसकेको छु अलरेडी। र यहाँ तपाईले क्याप्चा फिल गर्नुहोस्। क्याप्चा फिल गरिसकेपछि मैले इमेल एड्रेस र मैले त्यो आफ्नो युजर नेमहरु हालिसके। यहाँ क्याप्चा फिल सुरु गर्नुहोस्। ZZEST यो छ। यहाँ तपाईले अप्ठ्यारो बुझ्नु भएन भने त्यहीँनिर थिच्नुहोस्, अर्को चेन्ज हुन्छ। अनि विशेष गरी अनलाइन मार्फत अर्निङ गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दछु। रेजिस्ट्रेसन गर्नुहोस्, लाइक अनि शेयर जतिजनाले गर्नुभएको छ, कमेन्टहरु गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा हामी अनलाइन मार्फत धेरै नै राम्रो अर्निङ गर्नका लागि वेबसाइटहरु, जेन्युइन वेबसाइटहरु ल्याउने प्रयास गर्नेछौँ। अनि विशेष गरी तपाईहरुले हाम्रो युट्युब च्यानलमा बनिरहन हार्दिक अनुरोध गर्दै म अगाडि बढ्न चाहन्छु। यस्तो प्रकारको आउँछ। तपाईले यहाँनिर लगइनमा थिच्नुहोस्। लगइनमा थिच्नेपछि माथि मैले देखाए लगइनमा थिचेर लगइनमा थिचिसकेपछि तपाईले यहाँनिर फेरि क्याप्चा फिल गर्नुपर्ने हुन्छ। अघि क्रिएट गर्नुभयो, त्यो क्रिएट गर्दा र अहिले चाहिँ यो लगइन गर्दाखेरि यहाँनिर यसरी गर्नुपर्ने हुन्छ। अनि लगइन गर्दा तपाईले यहाँनिर क्याप्चा फिल गर्नुहोस् र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अनि फ्रेन्ड्स म तपाईलाई यहाँनिर अगाडिको भिडियो यहाँ देखाउँछु। यो पुरा प्रोसेस हुन्छ। बाइनरी ट्रेड, स्टक मार्केट, फोरेक्स ट्रेड र अनलाइन मार्फत बिजनेस कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईलाई म सिकाउने छु यस युट्युब च्यानलद्वारा। जोइन इन हुनुहोस्। तपाईलाई त्यसमा इन्ट्रेस्ट छ भने, अनलाइन मार्फत पैसा कमाउने इन्ट्रेस्ट छ भने। अनि हेर्नुस्, मेरो जिरो छ अहिले यहाँनिर, मसँग मैले अर्निङ गरेको छुइनँ। यहाँ पर्चेस ब्यालेन्समा चाहिँ 50 सेन्ट छ। 50 लगभग यहाँनिर तपाईले 50 रुपैयाँ प्राप्त हेर्नु पाउनुहुन्छ। 50 रुपैयाँ तपाईले यहाँ देख्न पाउनुहुन्छ। 50 रुपैयाँ तपाईले फ्री प्राप्त गर्नुपर्छ। त्यो चाहिँ तपाईलाई किन चाहिन्छ, एकछिनमा चाहिन्छ पर्चेस भनेर छ। त्यो पर्चेस के गर्ने भन्ने कुरा तपाईलाई फुल भिडियो र अनि मात्रै तपाईले थाहा पाउनुहुन्छ। यसबाट कसरी धेरै भन्दा धर यहाँ 12 तरिका दिएको छ अर्निङ गर्ने। तपाईलाई म सजिलो तरिका देखाउने छु। के अर्निङ गर्ने तरिकाहरु अप्ठ्यारो छ, तर तपाई त्यसलाई प्रोसेस गर्नु भने तपाईले त्यसलाई जान्न सक्नुहुन्छ। यहाँनिर हेर्नुस्, यहाँनिर मैले त्यहाँनिर अर्निङमा तपाईलाई देखाएँ त अर्निङदेखि तल त्यहाँनिर देखाएर यसमा पुग्नु भएको छ। अनि यहाँनिर पुग्नुभएपछि त्यो पर्चेस ब्यालेन्सले यहाँ किन्नु होला। 30 डेको लागि 10 सेन्ट्स र मैले चाहिँ तपाईलाई 18 सेन्टको लागि किन्नु, 60 डे 2 महिनाको लागि। 2 महिना तपाईले यसमा डेली इजिली अटो काम हुन्छ। यहाँ चाहिँ अटो तपाईको एड क्लिकहरु हुन्छ। त्यो एड क्लिक गरे बापत तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। यसको नाम पे टु क्लिकको PTC साइट हो यो चाहिँ। यसमा पैसा तपाईले एड हेरे बापत पैसा प्राप्त गर्न सक्नुहुन्छ। 1 रुपैयाँ, 2 रुपैयाँ, 5 रुपैयाँ, 20 रुपैयाँ, 30 रुपैयाँ अनि त्यही अनुसार यहाँनिर मैले त्यो प्याक किनेको छु र यसले चाहिँ अटो रूपमा तपाईलाई यसले अर्निङ गरेर दिन्छ अहिले चाहिँ यो चाहिँ। अनि कम्पनीले साइन अप बोनसद्वारा दिनुभएको साइन अप बोनस स्वरूप दिएको छ र म तपाईलाई डिस्क्रिप्सन लिंक दिन्छु। तपाईले त्यसमा जोइन हुनुहोस् र तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अनि यहाँ यस प्रकारको छ। फेरि अर्निङमा थिच्नुहोस् र यहाँ PTC एड देख्नुभयो भने त्यहाँनिर क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। तपाईले त्यसमा गएर यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ र एक्टिभ भने यहाँ हरियो देख्नु भएको छ। यहाँ माथि हरियो देख्नु भएको छ। PTC अटो फसेट लेखेको रहेछ। यहाँनिर हो त्यो त्यसमै तपाईले त्यो अटो फसेटमा तपाईले PTC अटो फसेटमा तपाईले अटो फर्सप त्यहाँ के लेखेको छ हो त्यो म अलिक तपाईलाई म विस्तृत जानकारी दिनेछु। र यहाँनिर यो एडहरु छ। तपाईले त्यहाँ माथिल्लो थिच्नुभयो भने त्यहाँ अर्निङमा थिचेर माथिल्लो एडभर्टाइजमा थिच्नुभयो, सबैभन्दा टपमा थिच्नुभयो भने यस्तो प्रकारको आउँछ। यहाँ तपाईले यहाँनिर थिचेर एउटा एडहरु हेर्नुस्। यहाँ तपाईले कति अर्निङहरु दिएको छ। 5 रुपैयाँ, 10 रुपैयाँ, 1 रुपैयाँ, 2 रुपैयाँ नेपाली तपाईले यहाँनिर दिएको छ। सम्पूर्ण कुरा भेला गर्नु होला। यो चाहिँ
स्टार्टको यसो अर्को प्लान अपडेट प्लान तपाईँले थिच्नु भने यसमा तपाईँले एक क्लिक बराबर तपाईँले 100 200 पनि प्राप्त गर्न सक्नुहुन्छ। तल फ्रीमा अर्निङ गर्ने कुरा तपाईँलाई देखाइरहेको छ। यस्तो धेरै साइट हामीले जोड्यो भने यसमा अर्निङ गर्न सक्छौँ। यसमा कसरी थिच्ने भन्दाखेरि चाहिँ त्यहाँ क्लिक गर्नुहोस्, त्यो एडमा क्लिक गर्नु बित्तिकै यस्तो प्रकारको आउँछ। अनि यहाँनिर देखाएको छ क्लिक पिक्चर, त्यहाँनिर तपाईँलाई उल्टो खालको पिक्चर भनेको छ। उल्टो पिक्चर त्यो क्लिक गर्नु बित्तिकै त्यो राइट आउँछ, त्यहाँ देखाइरहेको छ राइट यस्तो आउँछ। त्यो उल्टो पिक्चरलाई क्लिक गर भनेर भन्छ। अनि यस्तो क्लिक गऱ्यो भने यस्तो फुस्रो हुन्छ, अलिक क्लिक नगरेको चाहिँ अलिक चकिलो हुन्छ। अनि यो सम्पूर्ण यसरी एडहरू तपाईँले क्लिक गर्नुपर्छ। तर यसलाई चाहिँ अटोमेटिकली कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ अघि मैले तपाईँलाई किनेको एउटा हामीमा छ यो PTC अटो फसेट तपाईँले यहाँनिर देख्नुहुन्छ। यहाँनिर तपाईँले क्लिक गर्नुहोस् र यहाँनिर हेर्नुहोस्। अनि त्यहाँनिर त्यसलाई एक्टिभ गर्नको लागि चाहिँ एकचोटि चाहिँ तपाईँले थिच्नुपर्ने हुन्छ। यहाँनिर PTC अटो सपलाई चाहिँ मैले यहाँनिर थिचेको छु र यहाँनिर हेर्नुहोस् यस्तो आयो। अनि यहाँनिर अटो सर्फ हामी गर्नेछौँ। अनि यहाँनिर चाहिँ अब हेर्नुहोस् अटो सर्फ हुनेछ। अनि यसलाई यो एकचोटि थिचेर त्यहाँ अटो सर्फमा तपाईँले पहिलो बटनमा एकचोटि क्लिक गरेर चाहिँ छोडिदिनुहोस्। अब यो चाहिँ अटोमेटिकली हुन्छ, तपाईँको अघिको त्यो एडहरू सबै अलरेडी आफै थिचिन्छ। अनि यस्तो खालको प्लानहरू पनि छ यसमा। अनि एडहरू आउँछ, तपाईँले यतिकै एकचोटि छोडिराखेर त अनि यो गर्छ आफै। अनि तपाईँले देख्न सक्नुहुन्छ भरे लास्टमा सकिएपछि रातो क्रस आउँछ, यिन देख्न सक्नुहुन्छ। अनि यो सबै अटोमेटिकली यसरी हुन्छ। यो अब सक्यो। अनि यो मैले स्किप गरेको भिडियो धेरै लामो हुन्छ, लगभग थुप्रै टाइम लाग्छ। तर यसलाई तपाईँ चलाइरहनु पर्दैन। यसो एकचोटि क्लिक गरेर अन भयो भने हेर्नुहोस् यहाँनिर लगभग 0.04 यहाँनिर डलर मेरो अर्निङ भइसकेको छ। 0.004 यहाँ अर्निङ भइसकेको छ। अनि डेली यसरी नै हो, तपाईँले एकचोटि गर्नुहोस्, आउनुहोस्, फेरि एकचोटि गर्नुहोस्, लगभग पछि गएर तपाईँले राम्रो एमाउन्ट यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। अनि यो 12 तरिकाहरू छ। यो 12 तरिकामा PTC यो अटो फसेटहरू यिनीहरू सम्पूर्ण कुराहरू तपाईँले हेरेर गर्नुभयो भने यहाँनिर अर्को तपाईँलाई म देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको बिटहरू हाल्ने। यहाँ चाहिँ यहाँनिर यति बिटहरू हाल्दाखेरि यो खुल्छ के हुन्छ कस्तो हुन्छ भनेर बिटहरू हाल्ने हो। यो बिट यसमा नखेल्नुहुन्छ, तपाईँले हार्नु पनि सक्नुहुन्छ। तपाईँले मैले चाहिँ क्लिक गिड्स यो चाहिँ यहाँनिर अर्को सिस्टम मैले क्लिक गिड्सको यहाँनिर देखाइरहेको छु। यहाँनिर चाहिँ तपाईँले यस्तो यहाँनिर यो जाली हुन्छ। यो जालीमा चाहिँ पैसाहरू डलरहरू राखेको हुन्छ, तपाईँले त्यसमा प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ कतिदेखि कति भनेर देखाइरहेको छ। यहाँनिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, क्लिक गर्नुहोस् फन्डमा। अनि यहाँ तपाईँले क्लिक गरे बापत तपाईँले पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यहाँ मैले एकचोटि क्लिक गरेँ अनि तपाईँले एउटा एडहरू खुल्छ। त कति पर्छ यहाँ त कसैमा बेला पर्दैन पनि, तपाईँले यहाँ चान्सहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि हेर्नुहुन्छ यहाँनिर यो माथिको एभरेज हो, त्यो टाइमिङ हो। त्यो टाइमिङ हरियो हुँदैछ। माथि टपमा हेर्नु होला, त्यो ग्रिन भइसक्छ। त्यहाँनिर ग्रिन भइसकेपछि त्यसलाई वेट गर्नुपर्ने छ। त्यहाँनिर वेट गर्नुहोस्, प्लिज वेट इज राइट हुन्छ। यहाँ हेर्नुहोस् केही पनि परेन भनेर लेखिरहेको छ। तपाईँले 8-9 चान्स कति छ अझै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो त्यतिभरिमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। म अहिले तपाईँलाई यति मात्रै देखाउँछु, यो तपाईँलाई उदाहरणको लागि मात्रै देखाएको हो। अनि फ्रेन्ड्स, हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब, लाइक अनि सेयर अनि कमेन्ट गर्नुभएको लागि तपाईँलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अनि विशेष गरी हामी होमबाट यहाँनिर तपाईँले एकाउन्टमा थिच्नुहोस् र यहाँनिर आउनुहोस्। अनि यहाँनिर एकाउन्टमा आइसकेपछि तपाईँलाई म यहाँनिर अर्निङको बारेमा तपाईँहरूलाई म देखाउनेछु के अर्निङहरू गर्ने बारेमा। तपाईँले यहाँनिर तपाईँलाई त्यो अटो क्लिक भएकोले गर्दाखेरि त्यो अघि मैले देखाएँ तपाईँलाई अटो क्लिक तपाईँलाई देखाएँ तपाईँलाई हो। त्यस्तो गर्दाखेरि सबै अटोमेटिकली हामीले किनेको थियौँ। अब 60 दिनसम्म चाहिँ त्यसले आफै काम गर्छ। 60 दिनसम्म आफै काम गर्छ। यो आफै अटो हुन्छ। अनि तपाईँले आउने दिनमा लगभग 1-2-3 मिनट त्यो छोडिदिने, मोबाइल खोल्ने छोडिदिने, तपाईँ त्यसै आमदाम भएकै गर्छ। अनि म तपाईँलाई अर्को म देखाउने छु। यहाँनिर कसरी तपाईँले आफ्नो साथीहरूलाई लिङ्क सेयर गर्ने भन्ने कुरा। अनि तपाईँले आफ्नो एकाउन्ट कोइन एकाउन्ट हाल्नु होला। अनि पेपल एकाउन्ट र कोइन एकाउन्ट भनेको छ। तपाईँले कोइन एकाउन्ट हाल्नुहोस्, बिटकोइनको हाल्दा पनि हुन्छ। अनि पेपल छ भने पेपलको हाल्न सक्नुहुन्छ। तपाईँ पेपलमा त अभाइलेबल छैन। यो एड देख्नुहुन्छ, त्यो एडको छेउमा सानो यसो आएको टिक हुन्छ, त्यहाँनिर थिच्यो भने त्यो उकालो जान्छ है गाइस। त्यसलाई थिच्यो भने ओह्रालो आउँछ, त्यसलाई थिच्यो भने उकालो जान्छ। यहाँनिर तपाईँलाई देखाउँछु। यहाँनिर म ब्यानरमा जान्छु। ब्यानरमा तपाईँले थिच्नु भएपछि त्यो ब्यानर त लेखेको हुन्छ साइडमा, अप्सनमा जानु भने यो चाहिँ तपाईँले आफ्नो साथीहरूलाई लिङ्क दिने। तलको लिङ्कहरू छ, त्यो चाहिँ तपाईँले आफ्नो वेबसाइटमा दिइहाल्नु सक्नुहुन्छ एडभर्टाइजको लागि। त्यो माथिको चाहिँ हो, त्यो चाहिँ साथीहरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ र त्यसबाट तपाईँको साथीहरूलाई जोइन गर्यो भने तपाईँहरूलाई पनि फाइदा हुनेछ, तपाईँको साथीहरूले काम गर्दा। म भन्न चाहन्छु। र म तपाईँलाई अब कसरी चाहिँ तपाईँले आफ्नो आइडीहरू यसो भेरिफिकेसन गर्ने त्यो कुरा पनि देखाइरहेको छु यहाँनिर।
अनि यहाँनिर हेर्नुहोस् तपाईँले तल गएर पर्सनल सेटिङमा जानुहोस्, त्यो अप्सनमा गएर पर्सनल सेटिङमा जानुहोस्। पर्सनल सेटिङमा गएपछि यहाँ आफ्नो कोइन बेस अनि फसेट पे अनि त्यहाँदेखि उनीहरूको तपाईँले बिटकोइनको वालेट यहाँनिर हाल्नुहोस्, वालेट एड्रेस हाल्नुहोस्। अनि वालेट एड्रेस हालिसकेपछि तपाईँले त्यहाँनिर म मेरो वालेट एड्रेस हाल्छु यहाँनिर। पेपलको छैन मसँग, अनि मसँग कोइन भनेको छ, मैले कोइन मैले बिटकोइनको एड्रेस हालेको छु। अनि यहाँ तपाईँले माथि यस छ, यता यस गर्नु होला, त्यो मैले चेक गरेको छुइनँ, त्यो चेक गर्छु एकछिनमा। अनि यहाँनिर तपाईँले आफ्नो जुन पासवर्ड अघि बनाउँदाखेरि हाल्नुपर्छ, यो आइडी बनाउँदा त्यही पासवर्ड तपाईँले यहाँ क्लिक गरेर हाल्नुपर्ने हुन्छ। अनि यहाँ सेन्ड गर्नुपर्ने हुन्छ। माथि तपाईँको त्यो माथि सेन्ड मेसेजमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर गरिएन भने यस्तो इन्भ्यालिड आउँछ, पासवर्ड मिलेन भने यस्तो इन्भ्यालिड आउँछ। त्यस्तो इन्भ्यालिड आएको कारणले गर्दाखेरि तपाईँलाई म अहिले यहाँनिर ओके गराएर यो मेसेजमा यहाँनिर तपाईँले यस हो यसरी यस गर्नुपर्ने हुन्छ। अनि यस गरिसकेपछि तपाईँले अनि यहाँदेखि तपाईँले यहाँनिर मिलेन भने पनि हेर्नुहोस्, त्यहाँदेखि यस गरेपछि त्यहाँदेखि मैले राम्रोसित पासवर्ड आफ्नो पासवर्ड यो वेबसाइट बनाउँदाखेरिको पासवर्ड त्यहाँ हालेर सेन्ड गरेपछि यहाँ राइट भइरहेको छ। थ्याङ्क यू भेरी मच गाइज पुरा भिडियो हेर्नुको लागि। आगामी दिनमा अझै राम्रो भिडियो लिएर आउनेछु। तपाईँको साथ र सहयोगको अपेक्षा गर्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु गाइज। अनि यस्तै अनलाइन अर्निङ सम्बन्धी भिडियो र योभन्दा धेरै राम्रो अर्निङ भिडियो चाहिँ म लिएर आउनेछु। आजलाई बिदा माग्दै नमस्कार।